दुर्गा प्रसाद आगोको झिल्को हो, छोएर हेर जलाइदिन्छ। अब एउटा जङ्गबहादुरको खोजी थियो, मलाई जङ्गबहादुरको खोजी थियो। संसार बौलाहरूले नै एकीकरण गर्ने हो, बौलाहरूले नै सबैको व्यवस्थापन गर्छ, र जङ्गबहादुर पनि नबौलाको भएदेखि नि यो देश रहँदैन थियो, र पृथ्वीनारायण शाह पनि नबौलाको भए आज देश एकीकरण हुँदैन थियो। यो कुरा तपाईँहरूले बुझ्नु, र राजा महेन्द्र पनि बौलाउनै खोज्नु भएको हो। राजा महेन्द्रको पालामा हाम्रो देशले उद्योगको युगमा पाइला राखिसकेको थियो। हेर्नुहोस्, आज एकदम पढेका विद्वान कम्युनिस्ट नेताहरू आएर, मैले मेरा हजुरबुवाको आज मैले घोषणा सभामा धेर कुरा त गर्दिनँ, सापट्टि लिएरै म के भन्छु भने उहाँले के भन्नुहुन्थ्यो भने यी युट्युबले कति साह्रो त्यो दुर्गा प्रसाईलाई के अरे त्यसको नाम ठाउँ दिएको, स्पेस दिएको हो नि। उहाँहरूलाई हिजो कान्तिपुरहरूले दिएको थियो, नागरिकहरूले दिएको थियो, अनलाइनले दिएको थियो, सेतो पार्टीले दिएको थियो, आज त हराएछ नि सबै। कस्तो खुसी लागेर आयो भने नि, जसको मिसन थियो, मिसन जर्नलिजम थियो, यी अब हराउँछन्, यी नेताहरूसँगै हराउँछन्। हेर्नुहोस् त, तपाईँहरूलाई म के भन्छु भने, तपाईँहरू युट्युबरहरूको जब उदय भयो, तपाईँहरू युट्युबरै हो, युट्युबै नै भने पनि केही छैन हो। तर आज 2079 साल फागुन 1 गते जनयुद्ध दिवसको दिन मैले राजा ज्ञानेन्द्र सरकारलाई मैले पितामो मेचीमा लगेर पानसमा दियो, बाल्दै गर्दा तपाईँहरूकै सपोर्ट थियो। त्यतिखेर मलाई ठुला मिडियाहरूले गिज्याउँदै थिए, तर म उहाँहरूलाई एउटा कुरो भन्छु भनेदेखि, तपाईँहरू गिज्याउँदै हुनुहुन्छ, अलिक दिनमा बौलाउनुहुन्छ, हेर्दै जानुहोस्। बौलाएर लुगा खोलेर हिँड्ने स्थिति म सिर्जना गरिदिन्छु। यो आँधी हो, यो बेरी हो, दुर्गा प्रसाद बौला नै हो। कुरा बुझ्नुभयो कि? तपाईँहरूले धन्दा गर्नु पर्दैन। र आज कम्युनिस्टहरू भएको देश हेर्नुहोस् त, एमाले के भन्थ्यो भने गीत बनाएको थियो क्या दाजु, एउटा सही पनि एमाले मै पनि एमाले भनेर बङ्गा औँला हल्लाउनुहुन्थ्यो हाम्रो हजुरबाउले नाचिहाल्ने, सारा गाउँमा सर्वहारा र भुइँमान्छेको नारा लगाउने भोट जति, अनि आएर पार्टनरसिपको भन्दा तुलसीलाल अग्रवाल विशाल गुरु, एनआइसिएसिया ब्याङ्क, मोतीलाल दुक्कड, केही केही नागरिकता डुप्लिकेट भएका मारवाडीहरू पनि छन् त्यहाँ पार्टनर, दीपक मल्होत्रा सुनका तस्करका नाइके एयरपोर्टै दिएको छ जिन्दगीभरि सुन ल्याउनलाई, केपी ओलीले 50 वर्षलाई दिएको छ त्यो एयरपोर्ट, मलाई थाहा छ नि। आङ छिरिङ शेर्पा, तपाईँको दाइ माउन्ट एभरेस्टको बेस क्याम्पमा 450 रुपियाँ पनि जग्गा, हेर्नुहोस् राजदरबारै दिन आँटेको थियो 5 स्टार होटल बनाउनलाई। कुरा बुझ्नुभयो कि? पार्टनरको भन्दाखेरि भोट चाहिँ सर्वहारा वर्ग र भुइँ मान्छेको चाहिने, अनि त्यहाँबाट पार्टनर चाहिँ मारवाडी, कस्ता कम्युनिस्ट हुन्थ्यो यिनीहरू। र त्यसले गर्दाखेरि मैले एकजना कम्युनिस्टको नेतासँग 2057 सालदेखि मैले जनयुद्धलाई साथ दिएँ, 6 महिना सैनिक हिरासत बसेँ, म पनि खेमराज दाइसकै हो, जस्तै हो, पञ्चायती व्यवस्था फ्याँक्नलाई पहिलाचोटि मरिचमान सिंहको गाडीमा ढुङ्गा हान्ने मान्छे नै मै हुँ, शङ्करदेव क्याम्पस अगाडि हेर्दै मरिचमान सिंह प्रधानमन्त्री थिए, उनको गाडीमा ढुङ्गा हान्ने मान्छे म। आज हामीले त्यतिखेर पम्फादेवी मुर्दाबाद बिरेचोर देश छोड भनेर हामीलाई नारा लगाउन लगाए, हेर्नुहोस् त हामीलाई कस्तो पढाए, त्यस्ता राजा रानीलाई हामीले बेकारमा मुख छाडेछौँ। अहिले थाहा भयो क्या, राजाको सुत्ने घाट गएर हेरियो, राजाले बिहा गर्ने बेलामा सापट्टि मागेर रहेछ पैसा छोराछोरीको, राजा महेन्द्रले कहाँ थियो त्यो पैसा, अनि आज यिनीहरूका पैसा यहाँभित्र किताब छ, ल्याउँ ल्याउँ, हङकङदेखि दुबईसम्म
अमेरिकामा पेट्रोल पम्प खोलेका छन् नेताका छोरा छोरीले। दुर्गा प्रसाई आगोको झिल्को हो, छोएर हेर जलाइदिन्छ। अब एउटा जङ्गबहादुरको खोजी थियो मलाई, जङ्गबहादुरको खोजी थियो म निरङ्कुश राजतन्त्र फाल्नको लागि, निरङ्कुश पञ्चायती व्यवस्था फाल्नको लागि म जेल बसेको मान्छे हुँ साथीहरू, जेल बसेको हुँ म मान्छे हुँ। र मलाई 4-5 वर्ष जिल्ला वारेन्ट हुन्थ्यो, जब म युनिभर्सिटीबाट घर फर्किन आउँदैन थिएँ तर मेरा घरका मान्छेहरू कहाँ जान्थ्यो त, जेलमा कहाँतिर घर बसिया छ भनेर हेर्थ्यो। तर आज आएर मलाई यो भन्नु पर्दा मलाई के त भनिदिन्छ भने कता कता हिँड त भाष पनि हुन्छ यार, म त बेकारमा पो जेल बसिया रहेछु त, म त बेकारमै जेल बसिदिन्छु। हेर्नुहोस् है, अब भने नि एउटा बदियारको लुटाहरूलाई देश जिम्मा लाउनु पो जेल बसिन्छ होला, हेर्नुहोस् त गाई यात्रा भने नि त्यो व्यवस्था। त्यसै भएर अनि गाउँघरमा के भन्थ्यो भने झगडा गर्दाखेरि यो राजा नवाब मुलुक हो र भन्थे, के भने यो हुने त राजा नवाब मुलुक त्यस्तो हुँदो रहेछ यार, तपाईँहरू प्रत्यक्ष तपाईँहरू साह्रो जम्मै लुट्न पाइँदो रहेछ, जम्मै लुट्न पाउने रहेछ, जे जसले जे गरि नि हुँदैछ, मन्त्रीले मान्छे बेच्न पाउने रहेछ, मन्त्रीले स्मग्लिङ गर्न पाउने रहेछ। र त्यस कारण साथीहरू म आज के भन्न गइराखेको छु भने प्रत्येक मित्रहरू तपाईँहरू पनि, तपाईँहरूको त नामै परिवर्तन भएको छ जो क्यामेरा लिएर बस्नु भएको छ, तपाईँहरू त भत्वाहरू युट्युबेहरू दलालहरू दुर्गा प्रसाईको पैसा खाएर आज होटेलभित्र छन्, एक एकलाई ठेगान लाउनुपर्छ र तपाईँहरू युट्युबी हुनुभएको छ। र त्यस कारणले अनि ती भन्दै थिए दुर्गा प्रसाईलाई कारण लगाइसकेपछि र तपाईँहरूलाई गाली गरिसकेपछि, गाली गरिसकेपछि अनि भन्थे ओली जिन्दाबाद, महेश बस्नेत जिन्दाबाद भन्थे, ती को हुन् मलाई थाहा छैन हेर्नु, ती को हुन्? अराजक तत्त्वले यो देश के त गाँजेको छ मित्रहरू। र त्यस कारणले आज के त भने यो देशलाई बचाउन, बचाउने हो भने प्रत्येक तब्काका मान्छेहरू अगाडि बढ्नु परेको छ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ भनेर जुन नारा आएको थियो त्यो नारा छन्। त्यस कारणले मैले के भन्न गइराखेको छु भने मलाई एउटा जङ्गबहादुरको खोजी थियो र एउटा जङ्गबहादुर मैले पाएको छु, त्यो जङ्गबहादुर कुँवर पश्चिमबाट उदाएको थियो, यो जङ्गबहादुर पूर्वबाट उदाएको छ, पूर्वबाट उदाएको छ। आज यो दिनले आज म गान्धीले के भनेको छ भनेदेखि चाहिँ नि नराम्रा कुराहरू, नराम्रा कुराहरू महात्माको नलिनु, राम्रा कुराहरू नराम नराम्रा कुराहरू छन् महात्मा, राम्रो कुरा छन् चोरको मन लिनु भनेको छ कि गान्धीले भने यो कुरा। म आज के भन्नुपर्छ गइराखेको छु भने माओ सेतुङले भनेको छ, म काङ्ग्रेसको कार्यकर्ता भए पनि माओ सेतुङले के भनेको छ भने कुनै पनि कार्य गर्दा पहिलो पाइलै ठुलो हुन्छ। यो आजको यो पहिलो पाइला हो, नेपालले मुक्ति पाउने पहिला पाइला हो, जनताले मुक्ति पाउने पहिलो पाइला हो। र त्यस कारणले आज दुर्गा प्रसाईलाई धन्यवाद छ, अब अझै राज्यभरि दुर्गा प्रसाई जन्मिएका जन्मिसकेका छन्। दुर्गा प्रसाईजीलाई पुलिसबाट खबरा बोलाइयो, मलाई थाहा थियो हिजो दुर्गा प्रसाईलाई पक्रिँदैछ भन्ने कुरा, पक्रिँदैछ भन्ने कुरा थाहा थियो। तर मैले के त भने ए दुर्गाजी तपाईँलाई पक्रिन्छ है भनिसकेपछि उहाँले भन्नु हिम्मत गरेर जानुभयो, तर 81 त्यस्तै परिप्रेक्ष्य आयो उहाँलाई छुन सकेन। र आज मैले एउटा युट्युबको इन्टरभ्यूमा भनिदिएको छु, दुर्गा प्रसाई आगोको झिल्को हो, छोएर हेर जलाइदिन्छ। अब दुर्गा प्रसाई धेरै दुर्गा प्रसाई थुन्न पर्ने आइसकेका छ र त्यसमा आगो अन्याय गर्ने, अत्याचार गर्ने, अत्याचार गर्ने आज संसारमा तपाईँहरूलाई थाहा छ। देशको प्रधानमन्त्री जुलुसको आयोजना गर्छ, जुलुसको आयोजना के त भने कि उसलाई ढुङ्गान भन्ने कि बालुवाटारमा आगो लगाइदिए मैले केही गर्न सकिँदैन भने कि यो दुःख नाङ्गै भए जनतालाई के त भनेदेखि नाङ्गै भए जनतालाई अझै टर्चर देऊ घर चलाइदेऊ भन्ने। अब प्रधानमन्त्री के गर्छ त भनेदेखि चाहिँ आयोजना गर्छ र त्यहाँ संसारमा के हुन्छ प्रतिपक्षले सरकारको विरुद्धमा जाने मान्छेलाई साथ दिन्छ तर प्रतिपक्षको भएको महान एमाले नेताहरू गुन्डा अगाडि लिएर आएर साथ दिन्छ भनेपछि त्यस कारणले मैले के भन्न खोजेको गएको छु भनेदेखि चाहिँ नि यो बर्बादी गर्ने त ओली पो रहेछ नि त, त्यही भएर उसलाई डर लाग्यो, बरु प्रचण्डलाई डर लागेको छैन हेर्नुहोस्। अनि उनी गुन्डा परिचालन गर्दैछन् त अन्तिम हतियार हो, जब अप्ठ्यारो स्थितिमा
जस्तो दुर्योधनको कुनै हतियारले काम गरेन नि अन्तिममा र यदि अन्तिम हेर्दा यिनीहरूको रोदन त कन्दन हो। त्यस कारण म दुर्गा प्रसाईजी तपाईँलाई पनि भनिदिन्छु, तपाईँ नकाम्नुहोस् नकाम्नुहोस्, तपाईँ चाहिँ अगाडि बढ्नुहोस्।